नमस्कार, म टेकनारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। आज शुक्रबार हरितालिका तीज मान्नुहुने सबै दर्शकहरूमा शुभकामना। कोरोनाका कारण यो वर्षको तीज खल्लो भएको छ। घरमै सानो जमघटमा तीज मनाएर चित्त बुझाउनु परेको छ। आउँदै गरेका ठुला चाड दशैं र तिहारमा स्थिति के हुने हो अहिले नै अनुमान लगाउन मुस्किल छ। तीज बारेको एउटा रिपोर्ट एकैछिनमा केही गजबका दृश्यसहित जोडौँला। हाम्रो सरकारी जहाज दुबई एयरपोर्टमा नेपाली यात्रुहरूलाई अलपत्र छाडेर रित्तै काठमाडौँ फर्किएको एउटा घटनाले यो देशको नेतृत्वमा बस्नेहरूको गैरजिम्मेवार रवैयाको अर्को चरित्र उदाङ्ग पारेको छ। सुन्दै पनि अमानवीय र मूर्खतापूर्ण लाग्ने यो घटनाबारे आजको कार्यक्रम केन्द्रित हुनेछ। उद्धारको नाम दिइएको तर आफ्नै पैसाले टिकट काटेर एयरपोर्टमा चेक इन पनि भएर यात्रु दुबई एयरपोर्टमा 8 घण्टादेखि पर्खेर बसेका थिए। अब जहाज चढ्ने भनेर बसेका यात्रु त्यति बेला छाँगाबाट खसे झैँ भए जति बेला उनीहरूले थाहा पाए कि आफूहरूलाई लिन भनेर आएको जहाज त रित्तै काठमाडौँ फर्किएछ। जब जहाज यात्रु लिएर दुबईमा पुगिसकेको थियो भने, यसलाई फेरि सुन्नुहोस्, जब जहाज यात्रु लिन भनेर दुबईमा पुगिसकेको थियो भने ती यात्रुहरूलाई एयरपोर्टमा घन्टौँ कुरेर बसेका ती यात्रुहरूलाई ल्याउन के समस्या थियो? धेरैलाई यो प्रश्नले बिजाएको छ। समस्या अरू केही देखिँदैन, समस्या सरकार हाँक्नेहरूको सनकमा थियो, उनीहरूको संवेदनहीनतामा समस्या थियो। कोभिड नियन्त्रणका लागि बनेको उच्चस्तरीय समितिका संयोजक समेत रहेका उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलको अविवेकी रवैया मुख्य समस्या थियो। गएको जहाज उनकै कारण रित्तै फर्कियो। जहाज भरिने गरी जुटेका यात्रु एयरपोर्टमै अल्पत्र परे। यही विषयमा पर्यटन मन्त्री योगेश भट्टराई र ईश्वर पोखरेल बीच यता बैठकमै भनाभन पनि चल्यो। मन्त्री परिषदकै बैठक हुँदै मिडिया र सामाजिक सञ्जालमा यो गैरजिम्मेवार हरकतको व्यापक विरोध भएपछि फेरि जहाज पठाएर ती यात्रुहरूलाई ल्याउने निर्णय मन्त्री परिषद बैठकले गरेको छ। दुबईमा अल्पत्र पीडितको अवस्था झल्काउने त्यहाँका दृश्य र उनीहरूका भोगाई उनीहरूकै आवाजमा राख्नेछौँ। अल्पत्र नेपालीहरूलाई उद्धार गर्ने सहयोगीहरूका कुराहरू पनि आज प्रस्तुत हुनेछ। काठमाडौँका सडकमा निषेधाज्ञा तोडेर हिँड्ने बटुवालाई प्रहरीले सडकमै उठबस गराएका दृश्यदेखि सवारी नै जफत गरेका दृश्य देखाउनेछौँ। अब बिस्तारै अस्पतालमा बेड अर्थात् शय्या अभाव हुँदै गएका खबरहरू आउन थालेका छन्। आइसियु र भेन्टिलेटर लगायत अन्य उपकरण र स्वास्थ्य जनशक्तिको समेत अभाव हुने गरी कोरोना सङ्क्रमितको चाप बढ्दै गएको छ। सङ्क्रमित भएका तर लक्षण नदेखिएका र सिकिस्त नभएका बिरामीहरूलाई होम आइसोलेसन उपयोगी हुने भन्दै आफ्नै घरलाई कसरी आइसोलेसनमा का रूपमा प्रयोग गर्न सकिन्छ भनेर त्यसमा जोड दिन थालिएको छ। यसबारेको एउटा रिपोर्ट पनि प्रस्तुत हुनेछ। त्योभन्दा पहिले हरितालिका तीजको प्रसङ्गलाई पुरा गरौँ। आज तीज मनाउँदै गरेका केही यस्ता दृश्य पनि देखिए, ती हेर्दै बडा चित्त आकर्षक लाग्छन्। ती दृश्य सहित यो वर्षको कोरोना मार खेपेको तीज बारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ। आज शुक्रबार हरितालिका तीज हिन्दू नारीहरूको महान चाड। कोरोनाका कारण यो वर्षको तीज खल्लो भएको छ। तीजमा भिड लाग्ने पशुपति क्षेत्र आज सुनसान रह्यो। देशभर हुने सार्वजनिक जमघट, नाचगान र मेला महोत्सवहरू यो वर्ष टुट्यो। त्यसैले घरमै बसेर सानो जमघटमा तीज मनाएर चित्त बुझाउनु परेको छ। कोरोनाकै बीचमा सुरक्षा सावधानी अपनाएर तीजको सामूहिक नाचगान गरिएका केही चित्त आकर्षक दृश्यहरू भाइरल बनेका छन्। त्यसमध्येको एक हो यो बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पतालको दृश्य। कोरोनाबाट बस्न पिपिई र स्यानिटाइजर प्रयोग गर्दै स्वास्थ्यकर्मी महिलाहरूले सचेतनामूलक तीजको गीत गाइरहेका छन्। यो हेर्नुहोस्।
सामाजिक सञ्जालमा भाइरल भएको अर्को दृश्यमा सामाजिक दूरी कायम गर्दै नाचगान गरेको देखिन्छ। गोलो घेरा लगाएर घेराभित्र नाच्दै गरेको यो अर्को रमाइलो दृश्य हेरौँ। कोरोनाका कारण हाल देशका अधिकांश जिल्लामा सामूहिक जमघट र चहलपहल ठप्प छ। लकडाउन र निषेधाज्ञाका कारण घर बाहिर निस्कन पनि नमिल्ने अवस्था छ। तीजमा चिटिक्क पहिरनमा सजिएर मन्दिर वा सार्वजनिक जमघटमा नाचगान गर्ने धोको यो वर्ष अधुरै रह्यो। हिजो बिहिबारको दरखाने कार्यक्रम, आज शुक्रबारको तीजको उल्लास अनि आइतबारको ऋषि पञ्चमी पूजा सबै कोरोनाका कारण खुम्चिएर घरमै मनाउनु पर्ने अवस्था बन्यो। हरेक वर्षको तीजमा देशभरका शिवालयमा व्रतालुहरूको भिड लाग्थ्यो, तर आज मन्दिर तथा शिवालयहरू सुनसान रहे। कोरोना भाइरसको बढ्दो सङ्क्रमणलाई ध्यानमा राखी हाल 40 भन्दा बढी जिल्लाहरूमा लकडाउन र निषेधाज्ञा जारी गरिएको छ। काठमाडौँ उपत्यकामा पनि निकै कडा निगरानीमा निषेधाज्ञा लागू गरिएको छ। यो वर्ष कोरोनाले जात्रा, पर्व एवं उत्सवहरूलाई घरभित्रै खुम्चाइदिएको छ। आउँदै गरेका ठुला चाड दशैँ र तिहारमा स्थिति थप सुध्रिएला वा झनै भयावह अवस्था आउला, यसै भन्न सकिने अवस्था छैन। अब आजको मुख्य विषयमा लागौँ। विदेशबाट उद्धार उडान मार्फत आएकाहरूलाई राख्न काठमाडौँमा क्वारेन्टिन छैन रे। एउटा आश्चर्यको कुरा त यो भइहाल्यो। अर्को सुन्दै अपत्यारिलो लाग्ने घटना के भयो भने काठमाडौँमा क्वारेन्टिन व्यवस्था नभएकै कारण दुबई एयरपोर्टमा आएर उडान कुरिरहेका नेपालीहरूलाई अलपत्र छाडेर नेपाल वायु सेवा निगमको जहाज रित्तै काठमाडौँ फर्कियो। नेपाल वायु सेवा निगमको वाइड बडी जहाज 217 जना नेपाली यात्रु लिएर 32 साउनमा दुबईका लागि काठमाडौँबाट उडेको थियो। यताबाट 32 साउनमा गएको उही जहाज उताबाट भदौ 1 गते बिहान फर्कने तालिका थियो। उद्धारका नाममा सरकारले तोकेको 45,000 रुपैयाँ प्रति व्यक्ति तिरेर टिकटको पैसा घर फर्कन 266 जना नेपाली यात्रु दुबई विमानस्थलमा उडान समय कुरेर बसिरहेका थिए। तर यता 32 गते साउनमै बसेको कोभिड-19 क्राइसिस म्यानेजमेन्ट कमिटी CCMC को बैठकले उद्धार उडान रोक्ने निर्णय गर्यो। मानवीयताको समेत ख्याल नराखेर दुबई एयरपोर्टमै यात्रुलाई अलपत्र छाडेर जहाज रित्तै काठमाडौँ फर्कियो। नेपाली श्रमिकहरू दुबईको विमानस्थलमा आफ्नो देशको सरकारी जहाज आफूहरूलाई लिन आएको भनेर लगेजहरू सहित स्वदेश उड्न तयार थिए। उनीहरू बसिरहेको थातथलो छोडेर जागिर र साथीभाइबाट बिदा लिएर त्यहाँबाट निख्रिएर आफ्नो देश आउन हिँडेका थिए। तर काठमाडौँमा क्वारेन्टिनको व्यवस्था नभएकोले अहिले विदेशबाट मान्छे ल्याउने क्रम रोक्नुपर्ने भन्ने निर्णय भयो। पुगिसकेको जहाज रित्तै फर्कियो। जहाज कुरेका नेपालीहरू कतिको त तत्कालै त्यहीँ रुवावासी सुरु भइहाल्यो, कति बिचल्लीमा परे, कति छाडेको थातथलोमा फेरि फर्कन बाध्य भए। कल्पना गरौँ कि यस्तो अवस्था यदि हामीले भोग्नु पर्यो भने त्यसको त्यो पीडाको आयतन कति गहिरो र कति फराकिलो हुन्छ होला। त्यो जहाज रित्तै फर्कन निर्देशन दिने उप प्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल थिए। उनकै नेतृत्वको CCMC को उद्धार उडानबाट नेपाली ओसार्ने काम बन्द गर्ने निर्णय लिएको थियो। मन्त्री पोखरेल र पर्यटन मन्त्री योगेश भट्टराई बीच यही विषयमा मन्त्री परिषद बैठकमा भनाभन चल्यो। त्यसबारेमा पनि चर्चा जोड्नेछु। मन्त्री पर्यटन मन्त्री योगेश भट्टराईसँग मैले आज यस विषयमा केही कुराहरू पनि बुझेको छु, त्यो पनि जोडौँला। त्योभन्दा पहिले दुबईमा अल्पत्र नेपालीहरूको त्यो रोदन, उनीहरूको पीडा, त्यहाँका दृश्यहरू सहितको यो एउटा रिपोर्ट हेरौँ। जहाज रित्तै दुबईबाट काठमाडौँ फर्किएपछि नेपाल आउन तयार भएर दुबई एयरपोर्टमा चेक इन समेत भएका नेपालीहरू अलपत्र परेका छन्। नेपाल सरकारको अकस्मात चार्टर उडान रद्द गर्ने निर्णयले नेपालीहरू बिचल्लीमा परेका हुन्।
गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद युएले अलपत्र परेका केही युवाहरूलाई उद्धार र खाना एवं आवासको व्यवस्था गरेको छ। एयरपोर्टमै अलपत्र परेका लक्ष्मण चौधरीको यो कुरा सुनौ। घर जाने प्लानमा अब टिकट के अरे प्लेन क्यान्सल भयो होइन। अब हामीसँग 1 रुपियाँ नभएर लास्ट त नभएछ। अब तपाईँहरू नभइदिए भए अब हाम्रो त बिजोको लास्टमा भइसकेको थियो नि। कुन एयरलाइन्सको फ्लाइट तपाईँहरूको? नेपाल एयरलाइन्स हो। हिजोको थियो। अनि तपाईँले नेपाल एयरलाइन्सले तपाईँको फ्लाइट क्यान्सल भएपछि तपाईँको फ्लाइटहरू क्यान्सल भयो भनेर तपाईँलाई जानकारी गराएन? नहीं, हमें जानकारी भएन दाइ। हामीले जब हामी कोरोना टेस्ट त गऱ्यौँ नि। कोरोना टेस्ट त गरिसकेपछि लास्ट हामी यहाँ एयरपोर्टमा छिरिसकेपछि अरू मान्छेले भन्यो त्यो पनि। अहिले तपाईँहरू एकदमै समस्यामा परेको कतिजना हुनुहुन्छ? हामी 8 जना छु दाइ। अब 8 जनामा तपाईँहरू 3 जना यहाँ हुनुहुन्छ अनि 5 जना त्यहाँ छन्, एयरपोर्टमा छन्। 3 जना हामी यता छौँ। कम्पनीबाट हरिसाप टुङ्ग्याएर र थाप्थलो छाडेर नेपाल आउनका लागि विमानस्थल पुगेका थुप्रैको फर्केर जाने ठाउँ थिएन। कोरोनाको कहर सुरु भएसँगै विगत 6 महिनादेखि कम्पनीको काम ठप्प हुँदा रोजगार गुमाएका थुप्रै नेपाली ढिलै भए पनि घर फर्कन पाएकोमा राहत महसुस गरेका थिए। तर एयरपोर्टमै अलपत्र छाडेर जहाज रित्तै काठमाडौँ फर्किएपछि उनीहरूलाई सरकारले थप सजाय दिए जस्तो भएको छ। अलपत्र परेका उनीहरूले नेपाल एयरलाइन्सका प्रतिनिधिहरूलाई आफूहरू अलपत्र परेको भन्दै गुहार लगाए। तर एयरलाइन्सका प्रतिनिधिहरूले आफूहरू केही गर्न नसक्ने भन्दै एयरलाइन्सको गल्ती नभएको जवाफ दिएर उम्किए। सरकारको आदेशका कारण काठमाडौँ लैजान नसकेको भन्दै उनीहरूले सरकारलाई नै गुनासो सुनाउन भन्दै उम्किए। एयरलाइन्सको अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अकस्मात उडान रद्द भएमा अर्को उडान नहुन्जेल यात्रुको खाने बस्ने जिम्मेवारी सम्बन्धित एयरलाइन्स कम्पनीको हुन्छ। तर नेपाल एयरलाइन्सले उद्धार उडान जस्तो संवेदनशील मामलामा यात्रु अलपत्र छाडेर गैर जिम्मेवार रवैया प्रदर्शन गर्यो। खाने बस्ने टुङ्गो नभएर विमानस्थलमै अलपत्र परेका कतिपयलाई एनआरएनए युएईका उपाध्यक्ष पासाङ शेर्पा सहितको टोलीले उद्धार गरेर अहिले खाने बस्ने व्यवस्था गरेको छ। 5 महिनादेखि कम्पनीमा बस्दाखेरि अब धेरै दुःख पाइयो। अब जसरी पनि नेपाल सरकारलाई उद्धार गरोस् भन्ने चाहन्छु। 17 तारिक मेडिकल गरेको, 18 तारिक भनेर हामी चाहिँ एयरपोर्टमा पस्यौँ। हामी दिउँसो 2 बजी पसेको, हामीलाई चाहिँ जानकारी भएन। हामीलाई चाहिँ जानकारी भयो। हामीले बेलुका बिहान 4 बजी हाम्रो त्यो फ्लाइट छैन, फ्लाइट आज हुँदैन भन्यो। हामीलाई त्यहाँबाट पस्यो। हामी चाहिँ त्यति अलपत्रमा परेको थियौँ। कति महिना तपाईँ बस्नुभयो कोभिड-19ले गर्दाखेरि? त्यतिकै बेतलबी 5 महिना भइसक्यो सर। 5 महिना बेतलबी बस्नुभयो। अनि फाइन कति आएछ? फाइन 1287 भनिरहेको। अनि एयरपोर्टबाट फर्किए कति दिन भयो? आज 11 दिन भइसक्यो। 11 दिन भइसक्यो। के छ तपाईँको अब यस अवस्थाको बारेमा नेपाल सरकारलाई तपाईँ के अनुरोध गर्न चाहनुहुन्छ? म यही अनुरोध गर्न चाहन्छु सर, हामीहरूलाई जसै पनि उद्धार गर्नुहोस्। एनआरएन संस्थाले अहिलेसम्म खानापिना सबै दिइरहेको छ, अहिलेसम्म सहयोग गरिरहेको छ। त्यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। हामीलाई केही हो, हामीलाई घर जान पाए हुन्थ्यो। जसरी भए पनि हामीलाई नेपाल उद्धार गरोस् भन्ने नेपाल सरकारको लागि हामी यही गुहार गर्दछौँ। विमानस्थलमा अलपत्र मध्येका धेरैको भिजा सकिसकेको छ। कोरोनाका कारण सङ्कट परेको भन्दै कम्पनीले जागिरबाट निकाला गर्ने, तलब नदिने गरेपछि थुप्रै नेपाली उसै पनि अलपत्र अवस्थामा थिए। त्यसमाथि उनीहरूलाई थप अलपत्र पार्ने काम भएको छ। 262 जना नेपाली आफ्नै पैसामा टिकट काटेर घर फर्कनका लागि दुबईको अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेका थिए। एयरपोर्टमा चेक इन भएर जहाज चढ्ने समय कुरेर बसेका नेपालीहरूले 81 खबर पाए। जहाज त रित्तै नेपाल फर्कियो। भदौ 1 गतेबाट सुरु हुने भनेको 5औं चरणको उद्धार उडानका लागि विदेशबाट घर फर्किन झन्डै 2500 नेपालीहरूले टिकट काटिसकेका थिए। उनीहरूले काटेको टिकट खर्च जोड्दा पनि करिब 11 करोड हुन्छ। भदौ 1 देखि हुने भनिएको 5औं चरणको उद्धार उडानका लागि नेपाल वायु सेवा निगमले यात्रुबाट 3,84,85,000 र हिमालय एयरलाइन्सले 4,16,13,000 र अन्य विदेशी एयरलाइन्सले 2,52,00,000 रुपैयाँ बराबरको टिकट नेपाली श्रमिकहरूलाई बेचिसकेका छन्। टिकट किनेर उड्ने मितिको प्रतीक्षामा रहेकाहरूले त्यहाँको बस्ने खाने व्यवस्थादेखि कम्पनीको बरबुजारत समेत गरेर घर फर्कने प्रतीक्षामा छन्। भदौ 1 गतेबाट गर्ने भनिएको उद्धार उडान स्थगित गरेपछि उनीहरू निराश छन्।
टिकट काटेर उडान मिति र सेड्युल समेत पाएका यात्रुको हकमा छिट्टै उडानको निर्णय लिने बताइएको छ। यसैबीच सरकारले दुबईको एयरपोर्ट पुगेर पनि नेपाल आउन नपाएका नेपालीलाई ल्याउन अनुमति दिएको छ। चौतर्फी विरोध भएपछि सरकारले उनीहरूलाई नेपाल ल्याउन अनुमति दिएको नेपाल वायु सेवा निगमकी प्रवक्ता अर्चना खड्काले जानकारी दिएकी छन्। बिहिबार बसेको मन्त्री परिषद बैठकले उनीहरूलाई नेपाल ल्याउन अनुमति दिने निर्णय गरेको हो। दुबई विमानस्थलमा यात्रुले 8 घण्टासम्म नेपाल फर्किने त्यो जहाजका लागि कुरेका थिए। 81 राति 1 बजे उडान रद्द भएको जानकारी पाएपछि उनीहरू एकाएक अल्पत्र परे। उही राति दुबईबाट रित्तै उडेको जहाज काठमाडौँ आइपुग्दा बिहान 9 बजे समय भएको थियो। त्यो रित्तै आएको जहाज काठमाडौँ ओर्लियो। दर्शकबिन, अर्को विरोधाभास लाग्ने घटना यो सँगै जोडिएको के पनि छ भने उही दिन केही घण्टापछि टर्किस एयरको जहाज यात्रु बोकेर काठमाडौँ आइपुग्यो। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको जहाज दुबईबाट रित्तै फर्किए पनि टर्किस एयरले भने यात्रु बोकेर काठमाडौँ ओर्लियो। 7 महिना भयो कोरोना कहर सुरु भएको। कैयौँ बैठक बस्छन्, तयारी र खर्चमा थुप्रै रकमको खपत देखाइएको छ। तर काठमाडौँमै क्वारेन्टिन छैन भनेर यात्रु लिन गएको जहाज रित्तै फर्काइन्छ। सरकारको योभन्दा लज्जास्पद व्यवहार अरू के खोज्ने? ईश्वर पोखरेल नेतृत्वको सीसीएमसीले जहाज खाली फिर्ता गर्न निर्देशन दिएपछि पनि नेपाल एयरलाइन्स दुबई स्थित नेपाली राजदूतावास र गैर-आवासीय नेपालीको पहलमा यात्रु लिएरै त्यो जहाज आउने व्यवस्थाका लागि पहल र आग्रहहरू भएका थिए। तर ईश्वर पोखरेल नेतृत्वको सीसीएमसीले पहिले क्वारेन्टिन तयारी अवस्थामा नरहेको भन्दै कहीँबाट पनि यात्रु ल्याउने अनुमति नदिने अड्डी कसयो र जहाज रित्तै फर्काइयो। एनआरएनए दुबईका उपाध्यक्ष पासाङ शेर्पा, जसले अल्पत्र यी यात्रुहरूको दुबई एयरपोर्टबाट उद्धार गरेका थिए, उनीसँग मैले आज यो घटना र त्यहाँ अल्पत्र नेपालीहरूको अवस्थाको बारेमा जानकारी लिएको छु। उनीसँगको यो संवाद हेरौँ। अचानक एयरपोर्ट पुगे पछाडि चाहिँ अब आज फ्लाइट नहुने रे र प्लेन आएर पनि मान्छे हामीलाई लिएर नजाने रे भनिसकेपछि उहाँहरू त एकदम हताश र निराश अवस्थामा थिए। उहाँहरू 5 महिनादेखि चाहिँ बेतलगी रूपमा काम गरिरहनु भएको थियो। उहाँहरूसँग खर्च सर्च पनि केही पनि थिएन र उहाँहरूको अवस्था एकदमै चाहिँ एकदम हताश अवस्थामा उहाँहरू हुनुहुन्थ्यो हामीले भेट्दाखेरि। एयरपोर्टमा पुगिसकेका साथीहरू अल्पत्र पर्नुपर्ने अवस्था, यताबाट गएको जहाज रित्तै फर्किने अवस्था, यो के भएको सर? के भन्नुहुन्छ यस विषयमा? यो एकदमै दुर्भाग्यपूर्ण नै भयो। यसलाई म दुर्भाग्य नै भन्छु चाहिँ खाडीमा रहेको नेपालीहरूको लागि। किनभने तपाईँको सेम डेटमा चाहिँ टर्किस एयरलाइन्सले नेपालमा मान्छे झारेको छ। मिडल इस्टबाट चाहिँ नेपाल एयरलाइन्स रित्तो फर्किनु पर्दाखेरि कतिपय साथीहरूले अब त्यसको अड्कलबाजीहरू पनि गलत पनि गर्यो होला। तर यसको चाहिँ म एकदमै सीसीएमसीले चाहिँ यसको दीर्घकालीन असरहरू के हुनसक्छ र यसले दीर्घकालीन रूपमा चाहिँ कस्तो खाले चाहिँ इम्प्याक्ट हुन सक्छ भनेर सीसीएमसीले चाहिँ नेपालको सीसीएमसीले आकलन गर्न नसकेको मेरो अनुमान छ। किनभने अब एयरलाइन्स त्यत्रो एयरलाइन्स काठमाडौँबाट आइसके पछाडि काठमाडौँ फर्किने एयरलाइन्सले रित्तो जाँदा पनि र 262 जना लिएर जाँदाखेरि केही चाहिँ ग्यालन तेल बढी पुग्ने बाहेक अरू त केही पनि पुग्दैन थियो र नेपालीहरू पनि जान पाउँथे। र कतिपय नेपाली अब त्यो दिन फ्लाइटमा उड्न नपाएको कारणले गर्दा भोलिपल्टबाट फाइन लाग्ने अवस्थामा पनि छन्। र एक दिनकै फाइन, पहिलो दिनको फाइन 287 दिरहम लाग्छ, जुन चाहिँ लगभग नेपाली हिसाबले 10-12 हजार कोही हाराहारी पैसा पर्न आउँछ। लगभग 32 को हिसाबले गर्दाखेरि लगभग 9-10 जति पर्यो भनौँ न। 9,000 जतिको हिसाब पर्ने त्यो भनेको ठुलो एमाउन्ट हो नेपालीको लागि, जो 5 महिनादेखि एकदमै बिना काम बसिरहेको छन् उहाँहरूको लागि ठुलो एमाउन्ट हो यो पनि। र सीसीएमसीले चाहिँ यसमा अलिकति विचार पुऱ्याउन नसकेको, अलिकति मानवीय संवेदना हराएको चाहिँ हो भनेर चाहिँ मेरो चाहिँ अनुमान। दूतावास र एयरलाइन्सले अन्तिम अवस्थासम्म पनि प्यासेन्जर लिएरै जाने उहाँहरूको चाहिँ अडान थियो। तर सीसीएमसी मा चाहिँ तपाईँको अलिकति मानवीय संवेदना कम्ती भएको देखियो। उहाँहरूले सायद यो चाहिँ सङ्क्रमणको
डर उहाँहरूको मनमा अलिक बढी नै भएको देखिएँ मैले र उहाँहरूको यो सङ्क्रमणको डरले गर्दाखेरि यो मानवीय संवेदना चाहिँ अलिकति नपुगेको हुनाले यो सबै परिदृश्यहरू अहिले तपाईँ हामी सामु आइपुगेको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई जहाजमा यात्रु ल्याउन अनुमति दिनका लागि आग्रह पनि गरिएको थियो, तर मन्त्री पोखरेलले सरकारले आफ्नो निर्णय कडाइका साथ लागू गर्छ भन्दै जहाज रित्तै ल्याउन र यो विषयमा अब थप विवाद नगर्न निर्देशन दिएका पर्यटन मन्त्रालय स्रोतलाई उल्लेख गरेर समाचारहरू आएका छन्। भदौ 1 गते बिहान 9 बजे जहाज रित्तै काठमाडौँ अवतरण गरेको थियो। त्यसको 7 घण्टापछि टर्किस एयरको जहाज 200 यात्रु लिएर काठमाडौँ ओर्लिएको थियो। टर्किसको उडानबाट युरोपका नेपाली आएका थिए। टर्किसको जहाजको विषयमा पनि उड्डयन प्राधिकरणले नागरिक उड्डयन प्राधिकरणले CCMCलाई सोधेको थियो। टर्किसमा युरोपबाट आएर ट्रान्जिटमा भएका यात्रुहरू रहेका भन्दै उनीहरूलाई आउन दिनु भन्ने निर्देशन प्राप्त भएको थियो। यी दुवै निर्देशनमा मन्त्री ईश्वर पोखरेल जिम्मेवार थिए। दर्शकबिन, दुबईमा पुगिसकेको नेपाली जहाज रित्तै काठमाडौँ फर्किएको र त्यहाँ नेपालीहरू अलपत्र परेको यो विषय पछि अब हामी अन्य सन्दर्भहरूलाई जोड्नेछौँ। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञाले जनजीवन ठप्प भएको छ। निषेधाज्ञा तोडेर हिँड्ने पैदल यात्रुलाई प्रहरीले सडकमै उठबस गराएका दृश्य देखिन्छन्। कतै भने कतै अटेर गरेर गुडेका सवारी साधन नियन्त्रणमा लिएका केरकार गरिएका दृश्यहरू देखिन्छन्। यति बेला सडकमा सुरक्षाकर्मीहरूको उपस्थिति बढाइएको छ। सडक र बजार सुनसान छन्। ती दृश्यहरू सहितको यो एउटा रिपोर्ट हेरौँ। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञाले जनजीवन ठप्प भएको छ। सडकमा अति आवश्यक सेवा र क्षेत्रका गाडी मात्रै गुडेका छन् भने पैदल यात्रु र बजारको चहल पहल पनि नगर्ने छ। उपत्यकामा कोरोना सङ्क्रमण व्यापक बन्दै गएपछि 3वटै जिल्ला प्रशासन कार्यालयको संयुक्त निर्णयबाट 1 साताका लागि निषेधाज्ञा जारी गरिएको हो। निषेधाज्ञा तोडेर हिँड्ने पैदल यात्रुलाई प्रहरीले सडकमै सजाय दिएको दृश्य सामाजिक सञ्जालमा भाइरल बनेका छन्। त्यसमध्येको यो दृश्य हेर्नुहोस्। निषेधाज्ञालाई कडाई गर्न सुरक्षाकर्मीको उपस्थिति सडकमा बढाइएको छ। निषेधाज्ञाको अवज्ञा गरेर बाहिर निस्कनेहरूलाई नियन्त्रणमा लिएर सडकमै उभ्याएर राख्नेदेखि उठबस गराउने सम्मका कारबाही भएका छन्। नियम मिचेर गुडेका सवारी साधन जफत गरिएका छन्। अस्पतालमा जाने बिरामी, अत्यावश्यक ढुवानीका सवारी साधन, विद्युत, दूरसञ्चार, भन्सार, क्वारेन्टाइन, आइसोलेसन, फोहोर व्यवस्थापन, मृत्यु संस्कारका लागि हिँडेका सवारी साधन, स्वास्थ्यकर्मी र सुरक्षाकर्मी, सञ्चार क्षेत्र लगायतका सवारी साधन भने चल्न पाएका छन्। विशेष परिस्थिति बाहेक सर्वसाधारणलाई घर बाहिर ननिस्कन प्रहरीले अपिल गरिरहेको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका कतिपय ओडाहरूमा माइकिङ गरेर कोरोना सचेतना अभियानहरू पनि चलाइएका छन्। काठमाडौँको सडकका दृश्यहरू, कतै प्रहरीले निषेधाज्ञा उल्लङ्घन गरेर हिँड्ने पैदल यात्री बटुवाहरूलाई छोपेर उठबस गराएर सजाय दिएको छ। कतै तिनीहरूलाई होल्डिङ एउटा सेन्टर जस्तो बनाएर त्यहाँ उभ्याएर राखेर पनि सजाय दिएको छ भने सवारी साधनहरूलाई नियन्त्रणमा लिने पनि गरिएको छ।
निषेधाज्ञाको अवज्ञा गरेर बाहिर निस्कनेहरूलाई नियन्त्रणमा लिएर सडकमै उभ्याएर राख्नेदेखि उठबस गराउनेसम्मका कारबाही भएका छन्। नियम मिचेर गुडेका सवारी साधन जफत गरिएका छन्। प्रदेश 1 मा अस्पतालहरूमा आइसोलेसन बेडको अभाव भएपछि कोरोना सङ्क्रमितहरूलाई घरमै एकान्तवासमा अर्थात् होम आइसोलेसनमा बस्न भनिएको छ। अब यो कोरोनाको प्रदेश 1 को एउटा रिपोर्ट छ। अस्पतालमा चाप बढ्दै जाँदा बेडको अभाव र भर्ना, बिरामीको रेखदेखमा जनशक्तिदेखि उपकरणको पनि अभाव हुने भएपछि लक्षण नदेखिएका सङ्क्रमितलाई होम आइसोलेसनमै राख्ने गरी प्रदेश 1 ले व्यवस्था मिलाएको छ। आवश्यक मापदण्ड पुरा गरेर होम आइसोलेसनमा बस्दा थप सुरक्षित हुने स्वास्थ्यकर्मीहरूको भनाइ छ। विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्यको यो रिपोर्ट हेरौँ। प्रदेश 1 मा पनि आइसोलेसन कक्षहरू भरिँदै गएपछि होम आइसोलेसनमा बस्नेहरूको सङ्ख्या बढ्न थालेको छ। होम आइसोलेसन भनेको लक्षण बिनाको बिरामीलाई होम आइसोलेसन सबभन्दा बेस्ट उपाय हो। एउटा छुट्टै बाथरुम भयो, एउटा कोठा भयो, खाना सप्लाई गरिदिने मान्छे भयो भने त्यो चाहिँ सबभन्दा बेस्ट हो। विराटनगर महानगरपालिकामा पनि धेरैजना होम आइसोलेसनमा बसेका छन्। होम आइसोलेसन भनेको चाहिँ क्षमता नभएका कारणले, सरकारको क्षमता नभएका कारणले होइन। होम आइसोलेसन चाहिँ यदि जसको घरभित्र सेपरेट टोयलेट छ, सेपरेट बाथरुम छ, सेपरेट रुम छ, चाहिँ पारिवारिक वातावरण पनि अलि चाहिँ सचेत छ, सामाजिक वातावरण पनि सचेत छ भने त्यस्ता व्यक्तिहरूलाई होम आइसोलेसनको अनुमति दिन सकिन्छ। जो सङ्क्रमित होम आइसोलेसनमा बसेका हुन्छन् उनीहरूलाई स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मीहरूले सम्पर्क गर्ने र उनीहरूको अवस्थाको बारेमा बुझिराख्ने भनेर डाक्टरहरूले बताइरहँदा होम आइसोलेसनमा बसेका व्यक्तिहरूले भने अहिलेसम्म कोही पनि डाक्टरहरूले सम्पर्क नगरेको र आफूले चिनेका डाक्टरलाई आफैले सम्पर्क गरेर सोध्ने गरेको भनेर जानकारी दिएका छन्। कन्ट्याक्टको हिसाबमा मेरा साथीहरू डाक्टर भएको हिसाबले मैले डाक्टरहरू यहाँ फरवार्ड सिलवाल साथी भएकोले फरवार्ड सिलवाले साथीको हिसाबले उसले सोधेको छ। यहाँ मनिष अरियालले डाक्टर साथीको हिसाबले, बाहिरका डाक्टर साथीहरूले साथीको हिसाबले मलाई सोध्ने भए कोही पनि मान्छे आएर तँलाई के भयो, तैँले के भयो, तैँले जचाइ, तैँले कुन औषधि खाएको छ, तेरो के सिम्टम आएको छ, तेरो ज्वरो घटेको छ कि छैन, तेरो अरू परिवारलाई सरेको छ, कन्ट्याक्ट ट्रेसिङ गरिस् कि गरिनस् भनेर आजसम्म मलाई कसैले सोधेको छैन। दर्शकबिन, कोरोनाको सङ्क्रमण र मृत्युको सङ्ख्या बढ्दो क्रममा छ। देशव्यापी रूपमै अब बिस्तारै देशभरका अस्पतालहरूमा उपकरण, स्वास्थ्य जनशक्ति, आइसोलेसन बेड, भेन्टिलेटर लगायत जुन स्वास्थ्य उपकरणहरू हुन् त्यसको अभाव हुने अवस्था पनि बन्दै गइरहेको छ र यही बिचमा अब बिस्तारै होम आइसोलेसनलाई नै बढावा दिनुपर्ने अवस्था आएको छ। त्यही सन्दर्भको एउटा रिपोर्ट थियो विराटनगरबाट। कोरोना सङ्क्रमितको मृत्यु दर बढ्दो क्रममा छ। पछिल्लो समयमा नेपालमा पहिले एकल सङ्ख्यामा हुने मृत्यु दोहोरो अङ्क अर्थात् दैनिक 10 जना भन्दा बढी हुने क्रम सुरु भएको छ। पहिला 1, 2, 3, 4, 5, 10 भन्दा तलको सङ्ख्यामा मृत्यु हुन्थ्यो सङ्क्रमितहरूको, अहिले त्यो बढ्दो क्रममा छ, दोहोरो अङ्कमा पुग्दैछ। शुक्रबार आज थप 11 जना कोरोना सङ्क्रमितको मृत्यु भएको छ। मृत्यु हुनेको सङ्ख्या 100बाट उकालो लागेपछि दैनिक मृत्युको सङ्ख्या पनि बढ्दो क्रममा छ। 100 पुग्नका लागि जति समय लागेको थियो 100बाट उकालो लागिसकेपछि मृत्युको सङ्ख्या एकाएक बढ्दै गइरहेको छ दैनिक। त्यस्तै बढ्दो क्रममा छ सङ्क्रमितको सङ्ख्या पनि। दैनिक सङ्क्रमितको सङ्ख्या 800 देखि 1000 सम्मको दरमा बढ्दो छ। अस्ति मङ्गलबारको दिन एकै दिनमा 1100 जनासम्म सङ्क्रमितको सङ्ख्या पुगेको थियो। व्यापक स्तरमा परीक्षण हुन सक्ने हो भने अझै सङ्क्रमितको पारो निकै चढिसकेको छ। जानकारहरू, विज्ञहरू, स्वास्थ्य विज्ञहरू यस्तै कुरा बताउँछन्। र अहिले समुदाय स्तरमा नेपालमा कोरोना फैलिसकेको छ। नेपालमा कोरोना सङ्क्रमित भएकाहरूको कुल सङ्ख्याले 31,000 छुन पुगेको छ। दैनिक 1000 हाराहारीको सङ्ख्या बढ्दै जाँदा अब आधा लाखसम्म केही दिनमै सङ्क्रमितको सङ्ख्या पुग्ने अवस्था देखिँदैछ। पछिल्ला दिन काठमाडौँ उपत्यकामा सङ्क्रमित र मृतकको सङ्ख्या बढ्दो क्रममा छ। अहिले पछिल्ला दिनहरूमा काठमाडौँ उपत्यकालाई सङ्क्रमणले गाँच्दै लगेको छ। उपत्यकाका 3वटा जिल्लाहरू
काठमाडौँ, ललितपुर र भक्तपुर नेपालमा सबैभन्दा बढी जनघनत्व भएका ठुला सहरहरू भएका बाक्लो मानिसहरूको बस्ती भएको जिल्लामा पर्छन् यी 3वटा जिल्ला। त्यसैले यो उपत्यकामा सङ्क्रमणको बढ्दो रफ्तार जुन देखिएको छ यसले आउने केही साता र हुनसक्छ महिना दिन कोरोनाको उत्कर्ष रूप नेपालमा अब देखिनेवाला छ। सङ्केतहरू त्यस्तै मिलिरहेका छन्। स्वास्थ्य विज्ञहरू र स्वास्थ्य मन्त्रालयको पनि यस्तै खालको आँकडा छ। सरकारले पनि अबका दिनहरू निकै कठिन हुन सक्ने भनेर त्यही अनुसारको रणनीति अपनाउने तयारी गरिरहेको छ। त्यस रणनीति अन्तर्गतकै अहिले निषेधाज्ञा लकडाउनहरू व्यापक पारिएको छ। स्वास्थ्य मन्त्रालयले दैनिक सार्वजनिक गर्ने तथ्याङ्कमा पछिल्ला दिन सबैभन्दा धेरै काठमाडौँ उपत्यकामा सङ्क्रमित थपिएका तथ्याङ्कहरू आँकडाहरू आइरहेका छन् दैनिक रूपमा। सङ्क्रमण मात्रै होइन, काठमाडौँमा दैनिक मृत्यु हुने क्रम पनि टुटेको छैन। दिनदिनै काठमाडौँमा मृतकको सङ्ख्याको आँकडाहरू आइरहेको छ र सङ्ख्या पनि बढ्दो क्रममा त्यो पारो चाहिँ बिस्तारै बढेको जस्तो देखिन्छ काठमाडौँमा। त्यसैले पनि काठमाडौँ उपत्यकालाई खास जोखिम क्षेत्र मानेर पछिल्ला दिनहरूमा निषेधाज्ञालाई कडाई गरिँदै लगेको छ काठमाडौँमा। विदेशतिर जति धेरै लकडाउन उति धेरै परीक्षण, कोरोना परीक्षण, उत्तिकै बढी कन्ट्याक्ट ट्रेसिङ, उत्तिकै बढी क्वारेन्टिन र आइसोलेसनको व्यवस्थालाई बढाइन्छ। त्यस्तो अभ्यास विदेशतिर छ। स्वास्थ्य उपकरणदेखि स्वास्थ्य जनशक्तिको व्यवस्थापन लगायत सम्पूर्ण आवश्यक तयारीका लागि लकडाउन वा निषेधाज्ञालाई अधिकतम प्रयोग गर्ने नीति र कार्यक्रम लागू गरिएर विदेशमा यस्तो यो लकडाउन मान्छेहरूलाई घरभित्र थुन्ने जुन यो अवधि हुन्छ त्यसमा व्यापक तयारी गर्छ सरकारले, त्यहाँको स्वास्थ्य मन्त्रालय र स्वास्थ्य क्षेत्रले। त्यसरी गरिएका लकडाउन सफल भएका छन् र कोरोना नियन्त्रणमा रामबाण भएका छन् विदेशका उदाहरण हेर्दा। तर नेपालमा जनतालाई लकडाउन लगाएर घरमा थुनिदिने अनि आफूहरू भने भागबन्डा र आपसी अहम र स्वार्थको लडाइँमा निर्लज्ज ढङ्गले भिड्ने सिलसिला महिनौदेखि चल्दै आएको छ। कोरोना भित्रिएको 7 महिना भयो र नेकपा जसले अहिलेको सत्ताको नेतृत्व गरिरहेको छ उसको विवाद पनि महिनौदेखि चलिरहेको छ। कोरोनाभन्दा डरलाग्दो विवाद सत्तारूढ दल नेकपाको देखिएको छ र त्यो विवादले सरकारका काम कारबाहीलाई प्रभावित पारेको छ। देशको मनोदशालाई नै त्यसले असर गरिरहेको छ, नागरिकलाई निराश बनाइरहेको छ। सरकारको नेतृत्वमा बस्नेहरूले कोरोना, बाढी पहिरो लगायतका जुन अहिले पछिल्लो समय प्राकृतिक विपदहरू पनि बढिरहेका छन् र देश र जनतामा बढ्दै गइरहेको सङ्कट, निराशालाई कम गर्ने भन्दा पनि नेतृत्वमा रहेकाहरू, खास गरी सत्तारूढ दलका नेताहरू आपसी स्वार्थमा जुधेर समय खपत गरिरहेका छन्। स्वास्थ्य सामग्री खरिद गर्ने मामलादेखि अल्पत्र परेर जीवन मरणको दोसाँधमा बाँचेका आफ्नै नेपाली नागरिकलाई विदेशबाट उद्धार गर्ने जस्तो संवेदनशील मामलामा पनि कमिसन, लापरवाही र दम्भपूर्ण रवैयामै मस्त छन्। आज मैले यही विषयमा यो जुन हामीले आज कार्यक्रममा प्रमुखताका साथ उठायौँ, दुबईमा अल्पत्र पारिएका नेपालीहरूको सन्दर्भमा पर्यटन मन्त्री योगेश भट्टराईसँग बुझेको थिएँ। यस विषयमा निर्णयलाई सच्याएर भोलि पर्सिमै फेरि नेपाल वायु सेवा नियमको जहाज दुबई पठाउने र ती अल्पत्र परेका यात्रुहरूलाई ल्याउने निर्णय भएको छ। भदौ 1 गतेदेखि 5औं चरणको उद्धार उडान सुरु गर्ने निर्णय सरकारले गरेको थियो। कोरोनाको सङ्क्रमण बढ्दै गइसकेपछि सरकारले त्यो निर्णयलाई फेरि स्थगित गरेको थियो। त्यही स्थगित निर्णयको मारमा परेका थिए। दुबईको एयरपोर्टमा आइसकेर पनि फेरि अल्पत्र अवस्थामा परेर जहाज यता रित्तै नेपालीहरू उता अल्पत्र अवस्था जुन बनेको छ त्यो पनि पछिल्लो निर्णयकै कारणले थियो र सरकारले त्यो निर्णयलाई सच्याएर उद्धार उडानहरूलाई निरन्तरता दिने गरी तयारी पनि गरिरहेको छ र कतिपय यो बाक्लो उडान हुने र नेपालीहरू अलि बाक्लो सङ्ख्यामा रहेका देशहरूमा नियमित उडान भर्ने पनि तयारीहरू त्यसमा सरकार लागेको छ र पर्यटन मन्त्रालयले त्यसका लागि आफ्नो लबी पनि प्रस्तुत गरेको छ र उड्डयन क्षेत्रका जुन
व्यवसायीहरू छन्, उडान भर्ने संस्थाहरू छन्, उनीहरूले पनि माग गरिरहेका छन् कि जस्तो कि दुबई, कतार जस्ता अलिकति बढी हाम्रो नेपालको उडान हुने, नेपालीहरू आउजाउ गर्ने क्षेत्रमा चाहिँ नियमित प्रकारले सावधानीपूर्वक उडानहरू नियमित गर्नुपर्ने। यसै पनि नागरिकहरूले उद्धार भनिएको मात्रै छ, उनीहरूले टिकट आफ्नो पैसा खर्च गरेरै आउनुपर्ने अवस्था छ, त्यहाँ अल्पत्र अवस्थामा छन् भनिसकेपछि नियमित उडान पनि गर्ने कि भन्ने खालको सम्म पनि सरकारको तहमा मन्त्री परिषद बैठकमा त्यस्ता निर्णयहरू, त्यस्ता छलफलहरू भएका छन्। 1-2 दिनमै सरकारले यसबारेमा निर्णय लिने हामीले थाहा पाएका छौँ। यही लाइनमा आज पर्यटन मन्त्री योगेश भट्टराईले पनि जानकारी दिनुभएको थियो। दर्शकबिन, पावर न्युजको आजको लागि निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा भेट्ने गरी आजको लागि बिदा पाऊँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।